संघीय सरकारको क्षेत्रीय शहरी विकास कार्यक्रम अन्तर्गत धनगढी उपमहानगरपालिकामा निर्माण गर्ने भनिएको फोहोर मैला व्यवस्थापन केन्द्रका लागि जग्गा प्राप्ति गर्न नसक्दा कुनै पनि प्रक्रिया अगाडि बढ्न सकेको छैन। सोही कारण फोहोर मैला व्यवस्थापनको विषय चुनौतीपूर्ण बनेको धनगढीमा प्लास्टिक जन्य फोहोर जथाभावी जलाउने र फाल्न थालिएपछि शहर क्षेत्र कुरूप मात्र बनेको छैन कि यसले मानव स्वास्थ्यमा समेत गम्भीर असर पारिरहेको छ। प्लास्टिक जन्य फोहोर बाल्दा निस्कने कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड साइड जस्ता विषाक्त ग्यासले वायु प्रदूषण गर्ने र श्वास प्रश्वासको माध्यमबाट त्यसले मानव स्वास्थ्यलाई हानि गर्ने चिकित्सकहरू बताउँछन्। उनीहरूको भनाइमा त्यस्तो विषाक्त ग्यासले श्वास प्रश्वास सम्बन्धी रोगहरू गराउनका साथै मानिसमा फोक्सोको क्यान्सर हुने जोखिम धेरै हुन्छ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर शेरबहादुर कमर: जुनसुकै वस्तुहरू पनि हामीले जलायौँ भने त्यसबाट विषाक्त ग्यासहरू निस्किन्छ, त्यसले चाहिँ वायु प्रदूषण गराउँछ। वायु प्रदूषण गरिसकेपछि प्रदूषणबाट हुने स्वास्थ्यमा विभिन्न असरहरू हुन्छ। त्यसमध्ये सबभन्दा धेरै असर गर्ने चाहिँ फोक्सोलाई हो, होइन? फोक्सो सम्बन्धी समस्याहरूमा देखाउन चाहिँ दीर्घकाले खोकी लाग्छ, ब्रोन्काइटिसबाट गराउन सक्छ। लामो समयसम्म विषाक्त ग्यासहरू धुलो धुवा फोक्सोमा गइराख्यो भने सास फेर्दाखेरि डर नसक्छ एउटा। अर्को चाहिँ त्यसमा क्यान्सर गराउन सक्ने किटाहरू कणहरू पनि हुने हुनाले क्यान्सर गराउन सक्ने सम्भावना पनि बढी हुन्छ। धनगढीमा अहिले चिसो मौसम सुरु भइसकेकाले आगो ताप्ने भन्दै घर पसल तथा कल कारखानाबाट निस्कने प्लास्टिक जन्य फोहोर बजार क्षेत्रमा बाल्ने क्रम बढेको छ। चिसो बढ्दै जाँदा सो क्रम झन बढ्ने अनुमान गरिएको छ, तर त्यसले मानव स्वास्थ्य र वायुमा पारिरहेको असर बारे भने व्यवस्था गरिएको छ। फोहोर मैला व्यवस्थापन गर्ने जिम्मा स्थानीय पालिकाहरूले पाएको भए पनि जथाभावी बालिने फोहोर जन्य प्लास्टिकको उचित व्यवस्थापनमा भने ध्यान नदिएको आरोप लाग्ने गरेको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरीको भनाइ यस्तो छ: अहिलेसम्म जति पनि फोहोरहरू संकलन हुन्छ हामीहरूले अहिलेसम्म फोहोर सेपरेट गर्ने गरेको छैन। जुन प्लास्टिक अब कागज कुहिने नकुहिने सबै एकै ठाउँमा हुन्छ र धनगढी उपमहानगरपालिकाले अहिलेसम्म व्यवस्थित तरिकाले फोहोर फाल्ने ठाउँ बनाउन सकेका पनि छैन। वास्तवमा अब प्लास्टिक जन्य पदार्थ जलाउने नै भन्ने चाहिँ गैर कानुनी काम पनि हो। हामीहरूले देखेसम्म थाहा पाएसम्म हामीहरूले त्यो जलाउनलाई चाहिँ बन्देज नै गरेका छौँ। फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण नहुँदा प्लास्टिक जन्य फोहोर व्यवस्थापनमा झनै चुनौती थपिएको भन्ने दावीमा समेत उपमहानगरपालिका सहमत भएको देखिँदैन। नगरवासीमा इच्छा शक्तिको कमी हुनु त्यसको प्रमुख कारण भएको जिकिर गरिएको छ। ल्यान्डफिल साइट भएर नभएर मात्रै होइन, सबभन्दा मेजर कुरा भनेको मान्छेको बानी रहेछ। हेर्नु, जबसम्म मान्छे त्यो लेभलको अवेरनेसमा आउँदैन तबसम्म यो चाहिँ एकदम अव्यवस्थित देखिँदै जान्छ। अब यहाँलाई म भन्न चाहन्छु, हामीले अस्ति भर्खर बनाएको नयाँ नाली अहिले फेरि पुरा टम्म भरिसक्यो। जति पनि प्लास्टिक जन्य फोहोरहरू अहिले उपमहानगरपालिका स्वयंले समेत प्लास्टिक जन्य फोहोर संकलन गरी खाली क्षेत्रमा गाड्ने काम गरिरहेको छ। त्यसरी गाडिएका प्लास्टिकको हिन वर्षौं समय लाग्ने हुँदा माटोको उर्वरा शक्तिमा समेत ह्रास आउने कृषि विज्ञहरूले बताउने गरेका छन्। फोहोर मैला व्यवस्थापन ऐन 2058 संशोधन 2072 दफा 38 जनस्वास्थ्यमा गम्भीर असर पर्ने गरी सडक वा अन्य सार्वजनिक स्थानमा फोहोर फाल्ने एवं राख्ने कार्यलाई प्रतिबन्ध लगाएको छ। त्यसरी फोहोर फाल्नेलाई स्थानीय तहले 30,000 50,000 जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि संघीय सरकारले समेत 2072 सालको असोजमा सबै स्थानीय तहलाई परिपत्र गर्दै उपयुक्त कार्यविधि बनाई प्लास्टिक जन्य फोहोर व्यवस्थापन गर्न निर्देशन दिएको थियो। तर संघीय सरकारको उक्त निर्देशनको पालना नगरिँदा जथाभावी प्लास्टिक जन्य फोहोर फाल्ने र जलाउने क्रम बढेको पाइएको छ।